बुटवलका सामुदायिक विद्यालयहरूले भौतिक पूर्वाधार, सेवा सुविधा, शिक्षक उपलब्धता, शिक्षण विधि, नतिजा, पाठ्यक्रम, शिक्षक विकास र व्यवस्थापनमा उच्च प्राथमिकतामा राखेका छन्। यसले गरिब र विपन्न मात्र होइन, सम्पन्न व्यक्तिका छोराछोरी पनि सामुदायिक विद्यालयमा पढ्न र विद्यार्थीले सामुदायिक विद्यार्थी भन्न गौरव गर्न थालेका छन्। बुटवलका आकृत केसीले कक्षा छसम्म निजी विद्यालयमा पढे। कक्षा सातदेखि उनी सामुदायिकमा पढ्ना भएका छन्। 4756 विद्यार्थी रहेको यस कान्ति माविमा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ हुन्छ। विद्यार्थीको चाप थेग्न नयाँ भवन निर्माण हुँदैछ। यही कारण आकृत जस्ता निजी विद्यालय छोडेर आउने विद्यार्थीको चाप धेरै छ। यो सामुदायिक विद्यालयमा टिचरहरू पनि धेरै एक्सपर्ट हुनुहुन्छ, हामीलाई सहज र सहल तरिकाले सिकाउनुहुन्छ, अनि पछि यहाँ स्कुलमा एक्स्ट्रा एक्टिभिटी धेरै हुन्छ। सुकुम्बासी बस्तीको छेउमा छ बुटवलको नवीन औद्योगिक कदर बहादुर रीता मावि। विद्यालयका फराकिला र उज्याला कोठा छन्। आधुनिक भवन, व्यवस्थित पुस्तकालय र प्रविधि मैत्री प्रयोगशाला छन्। व्यवस्थित शौचालय, बगैँचा, खेलमैदान र चमेनागिरी छ। अङ्ग्रेजी र नेपाली माध्यम र प्रयोगत्मक पढाइ हुने यस विद्यालयमा 2900 विद्यार्थी छन्। व्यवस्थित शिक्षा र वातावरण पाएपछि जिल्ला बाहिरबाट समेत पढ्ने विद्यार्थीहरू आउन थालेका छन्। यहाँ पढाइलाई मात्र नभई एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि एकदम जोड दिइन्छ, जसको कारणले विद्यार्थीको विकासमा एकदम मद्दत गर्छ। बुटवलमा 38 सामुदायिक विद्यालय छन्। त्यसमध्ये 1 दर्जन बढी विद्यालयले भौतिक व्यवस्थापन र शैक्षिक गुणस्तर दुवैमा निजीलाई टक्कर दिएका छन्। विद्यालयले शिक्षक र विद्यार्थी मिलेर शैक्षिक सामग्री तयार गर्ने, बाल मनोविज्ञान अनुसार सिकाउने, शिक्षक र कक्षा कोठाहरूलाई प्रविधि मैत्री बनाउने गरेका छन्। कमजोर विद्यार्थीलाई सघन पढाइसँगै शिक्षकलाई समेत विद्यार्थी केन्द्रित सिकाइमा प्रेरित गरिएको छ। दक्ष अनुभवी र अलिकति यङ इनर्जेटिक साथीहरूको प्रवेश भएको छ। त्यसै गरी नतिजामा पनि उल्लेख्य रूपमा सुधार भएको छ। साइन्स लाइब्रेरी अनि गएर आइसिटी ल्याब जस्ता कुराहरूमा पनि वृद्धि भएको छ। योग्य शिक्षकहरू हुनुहुन्छ। योजनाबद्ध विद्यार्थीको डिमान्डलाई फोकस गरेर हामीहरूले अध्यापन गर्ने गराउँछौँ। त्यसले गर्दाखेरि यसमा रिजल्ट पनि नतिजा आइरहेको छ, राम्रो आइरहेको छ। त्यसले गर्दा यसको आकर्षण दिन प्रतिदिन बढेको छ। विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय तहमा आएपछि बुटवल उपमहानगरले सामुदायिक विद्यालयका भवन निर्माणदेखि शैक्षिक क्रियाकलापलाई सुधार्न थप लगानी गरेको छ। रमाइलो त के छ भने, कमजोर विद्यालयलाई सुधार्न र गुणस्तर बढाउन 8 अब्बल र गुणस्तरीय मानिएका विद्यालयलाई 8 समूहमा बाँडेर त्यसको सिको अन्य विद्यालयलाई पनि गर्न लगाइएको छ। अहिलेसम्मको शिक्षा प्रणालीले पढ्न मात्रै सिकायो, ज्ञान गुण मात्रै सिकायो, सिप र जीवन सिकाएन, जीविका सिकाएन। अब जीविकाका लागि शिक्षा, ज्ञान, सिप, व्यावसायिक शिक्षा, यसमा जोड्न पर्यो। बुटवलका सामुदायिक विद्यालयले विषयगत शिक्षकको समिति बनाई कुन विधि र तरिकाले विद्यार्थीलाई पढाइमा रुचि जगाउन सकिन्छ भन्ने बारे विद्यार्थीका सुझाव अनुसार सिकाउने गरेका छन्, जसले सामुदायिक विद्यालयको गुणस्तर सुधार्न सहयोग गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया विदेश मन्त्री वाङ यी बीच भेटवार्ता। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालसँग पनि आजै भेटवार्ता। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि आज मतदाता नामावली प्रकाशन गर्दै चुनावी गठबन्धनको विषयलाई लिएर कङ्ग्रेसभित्र जुहारी। पोल्यान्ड पुगेका अमेरिकी राष्ट्रपति बाइडनद्वारा रुसी राष्ट्रपति पुटिनप्रति आक्रोश व्यक्त। युक्रेनमाथिको युद्ध रणनीतिक रूपमा असफल भएको दावी। र आइपिएलमा कोलकाता नाइट राइडर्सको विजयी सुरुवात। उद्घाटन खेलमा चेन्नई सुपर किङ्स 6 विकेटले पराजित।